Hello, minasan. Welcome back to my vlog. Ani, as a day, mera buri ko birthday. Tan tan tan. Kya? Kya? Ye liyo na sir. Ye che consider kare pehle hamle kina la. So hamle bokhare usko lai birthday present kine. Ya kahan apan joni sahay ka usta. Our train man train. So ham che ekdom chocolatey ekdom underwear kine aay ka usta. Chocolatey ra. Ek usta le underwear change tha bola hai one wala. Hip soft, pura soft hai sir fabric chahi. But lai birar lover aur ye gorilla sir. Yo kino bol. Hamle ye goncha dekho sam. Japan ko chali famous hai. But lai na. This is a black milk tea. Khatra guli ani ye pearl chahi chahi. Hello minasa, welcome back to my vlog. Ani aaj chahi. Mera buri ko birthday. Tan tan tan. Ani aaj chahi ami. Belka celebration karcham ani. Aaj chahi ami shopping garna jan lageko. त्यही हो अब हामी यहाँ त उता जान्छौँ सपिङ गर्नको लागि तपाईँलाई देखाउँछु के गर्छौँ भने आज हामी त्यही हो होबी गाइस लाइक माई भिडियो होइन अनि समय हेर्नु होला अनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त बाई बाई हुन्छ यो लियो न सर यो चाहिँ कन्सिडर गरेर कहिले हामीले तिनीहरूलाई पुरा हवाई को सामान पाइन अभी यहाँ बना हवाई बना के अभी यो एयरिंग चट्टा लाएर कहीं मैं एक किन्छु डिफ्रेंट डिफ्रेंट अफ भेराइटीज है चट्टा लाएर हिमालय कहीं जो पट गिफ्ट बनाए सो हामीले भर्खर उसको लागि बर्थडे प्रेजेन्ट किने यहाँ कानमा पनि झुन्डिसकेको अवस्था अब ट्रेनमा ट्रेन अब चाहिँ हामी उदयपुरमा छौँ तपाईँलाई ब्याकग्राउन्ड देख्नु भन्छ कतिवटा भ्यू पोइन्ट छ खासै चाहिँ टुरिस्टहरू घुम्नु ठाउँ हो मेन चाहिँ होइन तपाईँलाई र अब चाहिँ हामी एउटा गोन्चा भन्ने खाना ठाउँ छ यो ड्रिङ्क्स पिउने ठाउँ हामी त्यहाँ जान्छौँ ड्रिङ्क्सहरू लिन्छौँ त्यहाँ तापियोका पाइन्छ क्या त्यही भएर टोटो लगाएर त्यही अब हामी त्यहाँ जान्छौँ अनि अहिले चाहिँ हामी यो एक्वा भन्ने मलमा छौँ होइन उसको यो एडिङ किनेर चाहिँ पुरा डाइस के अरे डेक डेक भन्ने मलमा अनि तपाईँहरूलाई यस्तो के अरे अन्डा अन्डरवेयर प्रेजेन्ट दिनु मलाई चाहिँ आउन सक्नुहुन्छ खाता खाता भेराइटिज अन्डरवेयर अनि पाउन सक्नुहुन्छ तपाईँले यहाँ चट्टा हेर्न सक्नुहुन्छ कता कता भेराइटिजहरूको अन्डरवेयर छ भाइ त अब हामी यहाँ कोन चाहिँ किन्छौँ है त हो हामी चाहिँ एकदम चक्लेटी एकदम अन्डरवेयर किन्न आएका अवस्था चट्टा लगाएर कस्ताले अन्डरवेयर चाहिन्छ तपाईँलाई भन्नु होला हिप सफ्ट पुरा सफ्ट रहेछ तर फेब्रिक चाहिँ बट लगाएर बिरार लभरहरू यहाँ गोरिला छ यो किन्नु पर्ला सानो यो किन्छु गोरियो हतार छ यहाँ पुरा डगहरू पनि छ है डग लभर्सहरूलाई चट्टा जस्तो अन्डरवेयर लाउनुलाई फेरि हामीले यहाँ गोन्चा दिएको छौँ यो जापानको चाहिँ अलिक फेमस हो चट्टालाई होइन यो चाहिँ ब्ल्याक मिल्क टी खतरा गुलियो अनि पर्ल छ यहाँ चाहिँ उसको चाहिँ फर्म छ माथि मिल्क फर्म छ मेरो चाहिँ नो मिल्क फर्म लगाएर अब चाहिँ यसरी गरेर हाम्रो खाना पनि हुन्छ भने मन लागिरहेछ उसले फोटो खिच्दैछ है त अब खाना पर्छ कस्तो छ ल भनौँ होला अब चाहिँ हामी रेस्टुरेन्ट आएको छौँ अब हामी खाना आएको छौँ हामी सोधेर आएको छौँ तपाईँ लगाएर सो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो होइन आज चाहिँ म काममा छु हिजो बेलुकाको के अरे लास्टको भिडियो किन्न पाएन त्यही हो हिजो उसको बर्थडे चाहिँ एकदम राम्रो भएको थियो त्यही हो सपोर्ट गर्दै गर्नु होला गाइस मैले चाहिँ अब के अरे फुटबल फुडको भ्लगहरू पनि मकब्याङहरू पनि हाल्ने प्रयास गर्छु अहिले लास्टै जाडो छ अलि माइनस वान जति छ अहिले जापानमा त्यही हो अहिले काम गरेको छु भनेर चलाएर त्यही हो त्यही भएर चाहन्छु सब्सक्राइब गर्नु होला लाइक कमेन्ट नि गरिदिनु होला यदि इफ यु लाइक माई भिडियो सेयरहरू पनि गरिदिनु होला भन्न चाहन्छु है त त्यो अब भिडियो आइरहेको छ तपाईँले मलाई सपोर्ट गर्दै गर्नु होला अनि यस्तै होला त सेयर गाइस इन माई नेक्स्ट भिडियो बाई बाई